नमस्कार म शिव पोखरेल आज म तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट योगा आसना लिएर आएको छु जुन योगा आसना हो योगा फर हार्ट पेशेंट्स अथवा हार्ट पेशेंटलाई हार्ट डिजीज को लागि अथवा हार्टलाई स्ट्रङ गराउनको लागि विभिन्न प्रकारका योगा आसनाहरु लिएर आएको छु तपाईले अन्तिम सम्म हेरेर लाइक कमेन्ट शेयर सब्स्क्राइब गरिदिनु न म विनम्र अनुरोध गर्दछु र तपाईहरुले अरुलाई कसैलाई जस्तो हार्ट सम्बन्धी बिमार छ भने प्रिफर पनि गर्न सक्नुहुन्छ अथवा हेर्नुस् भनेर अनुरोध पनि गर्न सक्नुहुन्छ र तपाईहरुले अर्को कुरा के हो त भन्दा यो हार्ट भनेको एकदमै इम्पोर्टेन्ट हाम्रो शरीरको जस्तै माइन्ड जस्तै दिमाग जस्तै यो पनि हार्ट पनि एउटा एकदमै इम्पोर्टेन्ट एउटा पार्ट्स हो यसलाई हामीले स्ट्रङ बनाउनु अथवा हेल्दी बनाउनु एकदमै जरुरी हुन्छ र अहिले तपाईहरुले गुगलमा गएर सर्च पनि गर्न सक्नुहुन्छ कि सबभन्दा मोस्ट कमन डिजीज अथवा अलि धेरै बढी लाग्ने मोस्ट फेमस डिजीज कुन हो भनेर अलि विश्वभरि मा हेर्ने हो भने अथवा जहाँ पनि सर्च गरेर हेर्ने हो भने हार्ट डिजीज हो है अहिले सबभन्दा धेरै लाग्ने भनेको हार्ट डिजीज हो अब यो हार्ट डिजीज के कारणले लाग्छ भन्ने कुरा गर्दा एकदमै अहिले बढेको कारण हार्ट डिजीज भनेको के हो त भन्दा एउटा यो पश्चिमी सभ्यताले अथवा हामीले तारेका चीजहरू अथवा मसालेदार खानाहरू खाने अथवा अर्को कुरा फेरि लाइफस्टाइलहरू अथवा सुताई कम गर्ने अथवा रक्सी अल्कोहलिक पदार्थहरू अथवा ब्याड ह्याबिटले पनि अथवा अल्कोहलिक पदार्थ अथवा सिगरेट स्मोकिङले गर्दा पनि एकदम यस्ता कारणले ब्याड बिहेभियरले गर्दा पनि हाम्रो हार्टलाई असर गरिरहेको हुन्छ र अर्को कुरा फेरि हार्टलाई इफेक्ट पराउने भनेको के हो त भन्दा एउटा तनावले डिप्रेसन पनि हो अहिले किन भन्दा दिन प्रतिदिन मानिसहरूमा डिप्रेसन पनि बढ्दै गइरहेको छ सोसियल नेटवर्क्सले गर्दा अथवा डिजिटल वर्ल्डले गर्दा मानिसहरूलाई डिप्रेसन हुने गर्छ डिप्रेसनको कारणले गर्दा अथवा अर्को कुरा अब लाइफस्टाइल त हुँदै भइहाल्यो र हाम्रो खानपिन खानपानमा जस्तै हामीले खानपानमा खाँदा बढी घिउहरू तेलहरू अथवा चिल्लो पदार्थहरू बढी खान भएन है हार्टको हार्ट स्ट्रङ गर्नको लागि अथवा हार्ट डिजिजमा पनि मैले आज ओभरअल हार्ट डिजिजको लागि मात्रै गराउँदैछु यसमा हार्ट डिजिजमा कोलेस्ट्रल हुनसक्छ अथवा हार्टमा होल हुनसक्छ हार्ट अथवा फुल्लिने ठुलो भएको हुनसक्छ त्यसमा ब्लकेज हुनसक्छ होइन त्यस्तै गरेर धेरै कारणहरू छन् ती अलग अलग भिडियोहरू पनि मैले बनाउँदै जान्छु र आज भनेको ओभरअल हार्टलाई स्ट्रङ बनाउने अथवा यसमालाई हेल्दी बनाउने र यसमा लागेको पेसेन्टहरूले कुन कुन प्रकारको आसनहरू गर्नु हुँदैन कुन प्रकारको हुन्छ के खाना हुन्छ हुँदैन भन्ने कुरा सम्पूर्ण कुराहरूलाई मैले तपाईँलाई नलेजेबल दिनेछु र अर्को कुरा तपाईँले जहिले पनि यो हट सम्बन्धी एक्सर्साइज गर्नुभयो भने गर्नुभन्दा पहिला तपाईँहरूले बेसी वार्मअप र जोकिङहरू गर्नुहोला एकदम इम्पोर्टेन्ट छ किन भन्दा हटलाई छिटो छिटो अथवा धडकनलाई सही बनाउनको लागि जम्पिङ ज्याकहरू गर्न सक्नुहुन्छ त्यसै गरेर अरू सामान्य अथवा दण्ड बैठकहरू गर्न सक्नुहुन्छ स्ट्रङ गराउनको लागि त्यसपछि अलि हेल्दी चाहिँ हुनुहुन्छ भने सूर्य नमस्कार पनि गर्न सक्नुहुन्छ त्यो गरेर पहिला वार्मअप गरिसकेपछि बल्ल हामी यसमा लाउन नत्र बिरामी हुन्छ भने हामी त सामान्य योगासनहरू मात्रै गर्छौँ है र अब तपाईँहरूले यसमा सबभन्दा पहिला सुरुमा गर्नपर्ने आसनामा अथवा जुन पनि गर्दा हुन्छ तपाईँहरूलाई सहिलो जुन लाग्छ त्यही गर्न सक्नुहुन्छ तर मैले सुरु गर्दैछु एउटा इम्पोर्टेन्ट आसना भनेको काउ फेस पोज भनेर भन्छ अथवा गौमुख आसना यो गौमुख आसना पनि एकदमै इम्पोर्टेन्ट छ यो हार्ट डिजिजको लागि जस्तै यो राइट माथि लेफ्ट तल है यसरी गाईको मुख जस्तो गराएर यसरी पछाडि टच है मेरो सजिलै हुने गर्छ है दुइटै हात एकदम राम्ररी हुने गर्छ है इनहेल एक्सहेल गर्न सक्नुहुन्छ यसले हाम्रो के भन्छ गराउँछ त भन्दा नीहरूलाई अथवा एङ्गलहरूलाई अथवा पेटलाई सबैलाई राम्रो गर्ने गर्छ हार्ट ओपनिङ पनि हुने गर्छ त्यस कारणले गर्दा यसले हार्टलाई एकदम बेनिफिट गर्ने गर्छ है त्यसै गरेर फेरि तपाईँलाई अर्को साइडको लागि मैले स्पाइनल कर्डलाई सिधा गराउनुहोस् त्यस्तै गरेर
तर फेरि अर्को आसनामा तपाईहरु उत्तान कुर्मासन भन्छ उत्तान कुर्मासन भने कस्तो त भन्दा तपाईहरुले एउटा एउटा हात यता यता लानु एउटा यता लरे यसरी गरा जति सक्नुहुन्छ उत्तान कुर्मासन भनेर भन्छ यसलाई त्यसपछि अर्को इम्पोर्टेन्ट आसनमा तपाईहरुले उष्टासन पनि गर्न सक्नुहुन्छ एकदमै राम्रो आसना हो यो हार्टको लागि हार्ट ओपनिङ गराउने स्ट्रङ बनाउने हार्ट पेशेंटको लागि पनि तपाईले जो हार्ट पेशेंट छ उले विस्तारै गर्नु होला र यी आसनहरु गर्नु भयो भने तपाईहरुको ब्लकेज भएको छ भने ब्लकेज खुल्छ अथवा कोलेस्ट्रोल छ भने कोलेस्ट्रोल आफै ठीक हुन्छ यो धेरै रिसर्चहरुमा अथवा बुकहरुमा तपाईले हेर्नु होला यो आसनहरुले धेरै राम्रो गरिसकेको छ है यसलाई रिपिट गर्न सक्नुहुन्छ है पटक पटक मैले तपाईलाई धेरै लाम हुन्छ भनेर एक पटक मात्र ट्राई सिकाए त्यसपछि तपाईहरुले यसरी भुजङ्ग आसन एकदमै इम्पोर्टेन्ट आसन यो पनि यो हार्ट डिजीज को लागि अथवा हार्ट पेशेंट को लागि यो स्ट्रङ हार्ट बनाउनको लागि यसरी विस्तारै रिल्याक्स गर्न सक्नुहुन्छ मकर आसनमा हार्ट डिजीज को लागि अक्युपन्चर विधि त्यसपछि प्राणायामहरु र योगासना एक्सरसाइज कार्डियो एक्सरसाइज पनि एकदमै इम्पोर्टेन्ट छ मैले तपाईलाई पछिका अरु भिडियोमा पनि कार्डियो योगा भनेर निकाल्ने छु त्यसमा पनि हेर्नु होला ती पनि एकदमै इम्पोर्टेन्ट छ हार्ट को लागि है त्यसैगरी फेरि अर्को भेरिएसनमा त्यसै फास्ट फास्ट गर्नु होला है मैले सर्टकट सर्टकट मात्र गराएको छु त्यसै गरेर फेरि त्यसै गरेर फेरि तपाईहरुले साइड पोजमा रिल्याक्स गर्न सक्नुहुन्छ त्यसपछि तपाईहरुले अर्को मेन आसनमा हटको लागि भनेको ताडा आसन गर्न सक्नुहुन्छ यसरी ताडा आसन अथवा माउन्टेन पोज पनि भन्छ यसलाई त्यसैगरी अर्को सेकेन्ड आसनमा एकदमै इम्पोर्टेन्ट भनेको वृक्ष आसन भनेर भनिन्छ वृक्ष आसन ट्री पोज भनेर भन्छ ब्यालेन्सिङ पनि हुन्छ कन्फिडेन्स लेभल बढाउने हार्टको लागि ढुक्क साथ कन्फिडेन्स साथै म यस्तो छु मेरो स्ट्रङ छ भनेर ढुक्क साथ गर्नु होला नत्र यसरी डराउने हो भने हल्लिन थाल्छ है काँप्न थाल्छ कम्पन आए जस्तो हुन्छ शरीरमा देख्दा यस्तो इजी लाग्छ तर नगरेकोलाई यो एकदमै गाह्रो हुन्छ है तपाईले मैले एउटा लेगले मात्र देखाए तपाईले अर्को लेगले पनि ट्राई गर्नु होला रिल्याक्स गर्नुहुन्छ अर्को इम्पोर्टेन्ट एकदमै इम्पोर्टेन्ट आसन र नगरी नहुने आसन भनेको तपाईहरुले पटिचक्र आसन पनि गर्न सक्नुहुन्छ
पछि गरा चक्र यता गरा थोरै फर बराएर है यसैमा फेरि तपाईँहरूले अर्को इम्पोर्टेन्ट आसनामा चेयर पोज पनि गर्न सक्नुहुन्छ यसरी उत्कट आसना भनेर भन्छ चेयर पोज दिस इज अल्सो भेरी इम्पोर्टेन्ट फर द हेल्थ अफ हर्ट हृदय अथवा मुटु यसरी रिल्याक्स गर्न सक्नुहुन्छ र अर्कोमा तपाईँहरूले फेरि एकदम इम्पोर्टेन्ट आसनामा त्यस्तै गरेर गडेस पोज पनि गर्न सक्नुहुन्छ यसरी रिल्याक्स र अब तपाईँहरूले यसमा ट्रेङ्गल पोज गर्न सक्नुहुन्छ सिम्पल ट्रेङ्गल पोज गर्न सक्नुहुन्छ तर एक्सटेन्डेड ट्रेङ्गल पोज नगर्नु होला है सिम्पल ट्रेङ्गल पोज मात्रै अथवा त्रिकोणासन सिम्पल त्रिकोणासन अथवा ट्रेङ्गल पोज पनि यसरी यस्तरी सिम्पल गर्न सक्नुहुन्छ यसरी यसरी गर्न सक्नुहुन्छ र सिम्पल त्रिकोण आसनमा फेरि फेरि एक्सटेन्डेड ह्यान्ड टु बिग टु पोज चाहिँ गर्न सक्नुहुन्छ मजाले यो हटको लागि है एकदम कन्फिडेन्ट बढाउनको लागि जस्तै पहिला राम्रो खडा भएर धेरै राम्ररी रिल्याक्स अर्को पनि गर्न सक्नुहुन्छ है अर्कोमा पनि अर्कोमा तपाईँहरूले वारियर पोजमा तपाईँहरूले वारियर फर्स्ट पोज फर्स्ट अथवा वीरभद्र आसना प्रथम नगर्नु होला दोस्रो र त्यस्तो तपाईँहरूले गर्न सक्नुहुन्छ अर्को साइन पनि गर्न सक्नुहुन्छ एकदम आरामले गर्नु होला यो हटको बिमारहरूले गर्दा स्ट्रङ गराउनुको लागि फास्ट फास्ट गर्नु होला डिजिज भएको मान्छेले आराम त्यसै गरेर फेरि वीरभद्र आसना तेस्रो पनि गर्न सकिन्छ राम्रो आसना हो यो पनि है त्यसपछि तपाईँहरूले अरू आसनामा पनि हटको लागि एउटा एकदमै इम्पोर्टेन्ट आसना भनेको पश्चिमोत्तासान पनि गर्न सक्नुहुन्छ यसरी गरेर फेरि जानु शिरासान पनि गर्न सक्नुहुन्छ यो पनि एकदमै इम्पोर्टेन्ट छ एक्सटेन्डेड जानु शिरासान पनि गर्न सक्नुहुन्छ रिल्याक्स यस्तै गरेर तपाईँले यता फेरि गर्न सक्नुहुन्छ
important asana ma bhaneko cat cow pose ekdamai ramro hai bitila marjari asana bhanera bhancha eslai pani tapai le bistare estai cow cat cow garda saas line ra cat garda saas lai phalne Repetition over and over again गर्नु होला एकदमै जुन जुन आउँछ तपाईहरुलाई जुन जुन सजिलो लाग्छ र गाडा गाडालाई सिक्दै जानि त्यसपछि अर्को इम्पोर्टेन्ट आसनमा डाउनवर्ड फेसिङ डग यो पनि एकदमै र यसबाट फेरि तपाईहरुले यसरी एउटा सुरुमा भनेको डल्फिन प्लैंक पनि गर्न सक्नुहुन्छ प्लैंक पनि हटको लागि एकदमै इम्पोर्टेन्ट हो हट स्ट्रङ गराउन यस्तै गरेर फेरि फोर आर्म प्लैंक पनि गर्न सक्नुहुन्छ त्यसैगरी फेरि तपाईहरुले चतुरङ्ग दण्ड आसन अथवा दण्ड आसन सामान्य यस्तै दण्ड आसन पनि गर्न सक्नुहुन्छ र त्यसपछि फेरि यस्तो गरेर चतुरङ्ग दण्ड आसन यो पनि गर्न सक्नुहुन्छ रिल्याक्स गर्न सक्नुहुन्छ डाउनवर्ड फेसिङ डगमा गएर र अर्को इम्पोर्टेन्ट भनेको यसैमा डल्फिन पोज मात्रै डल्फिन प्लैंक गरियो हामी डल्फिन पोज मात्रै रिल्याक्स गर्न सक्नुहुन्छ अर्को आसनमा तपाईहरुले धनु आसन एकदमै इम्पोर्टेन्ट यो पनि र अर्को इम्पोर्टेन्ट आसनमा तपाईहरुले बीच पोज पनि गर्न सक्नुहुन्छ यसरी यतु बन्दा आसना है सक्नुहुन्न भने यसरी सपोर्ट ल्याउनु पनि सक्नुहुन्छ है र यस्तै शवासन एकदमै इम्पोर्टेन्ट हटको लागि शवासनमा गएर
रिल्याक्स गर्न सक्नुहुन्छ, यो पनि एउटा एकदमै इम्पोर्टेन्ट छ। र अर्कोमा तपाईँहरूले हेड स्ट्यान्डहरू नगर्नु होला, तर यसमा एउटा सर्वाङ्ग आसन चाहिँ गर्न सक्नुहुन्छ। सर्वाङ्ग आसन चाहिँ एकदमै राम्रो, यस्तो सपोर्टेड मात्रै गर्नु होला। द क्विन अफ योगा पोज हुन्छ यो, यो सर्वाङ्ग आसन। अब अर्को आसनामा तपाईँहरूले अर्ध मत्स्येन्द्र आसना एकदम राम्रो है, यो पनि हटको लागि। अर्को साइड पनि गर्न सकिन्छ आरामसित। सिधा स्पाइनल गराएर भनेको वज्र आसन पनि एकदम राम्रो छ है यसको लागि। र तपाईँहरूले यसमा हार्ट डिजिज भएको हार्ट पेसेन्टहरूले के गर्न हुन्छ हुँदैन भन्ने कुरामा तपाईँहरूले बोट पोज नगर्नु होला, नौको आसना भन्छ, बोट पोज नगर्नु होला। मैले तपाईँलाई पहिलाको भिडियोमा पनि धेरै पटक देखाइसकेको छु, एउटा बोट पोज नगर्नु होला, एउटा व्हील पोज अथवा चक्रासन पनि नगर्नु होला, अथवा अपवार्ड बो भन्छ त्यसलाई, चक्रासन पनि नगर्नु होला। त्यसपछि हेड स्ट्यान्ड नगर्नु होला, किन भन्दा त्यो पनि शीर्षासन पनि हटको लागि उपयुक्त गर्दैन। जस्तो स्ट्रङ हट गराउनुको लागि त्यो राम्रो छ, तर हटको बिमारीले गर्न हुँदैन त्यसलाई। त्यसै गरेर फेरि अर्को भनेको ह्यान्ड स्ट्यान्ड पनि गर्नु हुँदैन, ह्यान्ड स्ट्यान्ड पनि हटको लागि इफेक्ट गर्छ। त्यसै गरेर फेरि अर्को हटले हट भएको हटको डिजिज भएकोले गर्न नहुने भनेको फेरि फियदर्स पिकअप पोज अथवा पिन्च मयुरासना भनेर भन्छ, त्यो पनि नगर्नु होला। जस्तै यस्तो हात लिएर खडा गरिन्छ नि माथि, त्यो आसन पनि नगर्नु होला। र त्यसपछि अरू आसनमा तपाईँहरूले गर्न नहुने आसनमा जस्तै यो वारियर पोजको फर्स्ट वारियर पोज तपाईँहरूले नगर्नु होला, एक्सटेन्डेड वारियर अथवा अर्को वारियर पोज पनि नगर्नु होला, अर्को फेरि एक्सटेन्डेड ट्रायंगल पनि नगर्नु होला। त्यो पनि एउटा हटको लागि के हुनसक्छ राम्रो हुँदैन। र अर्को भनेको तपाईँहरूले फेरि उपविष्ट कोण आसनहरू अलि डिफिकल्ट हुन्छ, यहाँ पनि खुट्टा टाङ फेक्काएर अगाडि झुक्नेवाला, त्यो पनि के अरे आसन पनि नगर्नु होला। अर्को कुरा फेरि उत्तासान भयो, त्यसपछि पादहस्तासानहरू यिनीहरू नगर्नु होला, किन भन्दा जो यो भनेको हट ओपनिङ गर्ने एक्सर्साइजहरू गर्न मिल्छ राम्ररी, तर हटलाई क्लोज गराउने आसनहरू त्यति उपयुक्त हुँदैनन्। र जस्तै स्ट्रङ हट गराउन चाहनुहुन्छ अथवा बलियो हट गराउन चाहनुहुन्छ भने त त्यो त एकदमै राम्रो भयो, त्यो त गर्न सकिने कुरा भयो। तर रोगीले जस्तै जो हटको पेसेन्टले गर्ने भनेको मैले यो भन्दा पहिला देखाएँ नि, ती आसनहरू गर्नु होला। र यसमा फेरि पद्मासनमा जाऊँ है। पद्मासनमा गइसकेपछि तपाईँहरूलाई मैले अब प्राणायामतिर लैजान्छु। प्राणायाममा जस्तो पहिला धेरैको कुरा के थियो भन्दा प्राणायामहरू गर्न हुँदैन अथवा भन्ने थियो हार्ट डिजिजको लागि, त्यो होइन। प्राणायामहरू गर्नलाई मजाले मिल्छ, तर हामीले स्लो गर्नु होला है, जुन प्राणायामहरू पनि पेसेन्टहरूले सुरु गर्नु होला। यसमा सबभन्दा राम्रो हार्टको लागि भनेको भस्त्रिका प्राणायाम हुन्छ,
यसले भनेको भास्त्रिकाले के गर्छ भन्दा हटमा ब्लडको फ्लोहरू राम्रो लैजाने अथवा कोलेस्ट्रल छ भने त्यसलाई कोलेस्ट्रललाई हटाइदिने अथवा होलहरू छन् भने तिनी होलहरूलाई पनि बिस्तारै निको गर्दै जाने विभिन्न प्रकारका फाइदा बहुतै फाइदा छ यो भास्त्रिका तर स्लो गर्नु होला किन भन्दा र अर्को कुरा फेरि जस्तै हामीले यति बजी यो खाने मेडिसिन भनेर यति बजी यो खाने भनेर हामीले रुटिन बनाए जस्तै गरेर यहाँ पनि भास्त्रिकाहरू भनेको एकदम टाइममा राम्ररी गर्नुपर्छ है यसलाई 5 मिनट गर्नुहोला र बिस्तारै बिस्तारै बढाउन सक्नुहुन्छ तर सुरुमा गर्दा तपाईँहरूले 5 मिनट गर्नुहोला र अर्को कुरा फेरि यसको बिचबिचमा तपाईँहरूले प्राणायामको बिचबिचमा फेरि अकुपेन्चर पनि गर्नुहोला अकुपेन्चर विधिमा जस्तै यो यहाँ हुन्छ हाम्रो यो कान्छी औँलाको तल हुन्छ यहाँ जो होइन यसैमा दबाउनु होला है बिचबिचमा दबाउँदा तपाईँलाई थाहा हुन्छ जतिको हट हुन्छ जस्तै गलत जग्गा गएर केही फरक पर्दैन तर जहाँ चाहिँ हटको पोइन्ट हुन्छ त्यहाँ चाहिँ दर्द हुनुहुन्छ त्यसरी थाहा हुन्छ तपाईँलाई यसरी दबाउनु होला त्यसै गरेर खुट्टाको पनि सेम पोइन्टमा है र त्यसपछि फेरि यसको पछाडि कान्छी औँलाको पछाडि पनि यसरी दबाउनु होला र सेम यहाँ पनि लेफ्ट लेगको है फेरि राइट लेगको होइन लेफ्ट लेगको है लेफ्ट लेग र त्यसपछि अर्को सेकेन्ड प्राणायाममा तपाईँहरूले कपाल भाँती गर्न सक्नुहुन्छ यो पनि एकदमै इम्पोर्टेन्ट छ हटको लागि स्ट्रङ हट गराउनुको लागि छिटो गर्नुहोला तर बिरामीले चाहिँ स्लो यसरी गर्न सक्नुहुन्छ त्यसपछि अर्को प्राणायाममा तपाईँहरूले अनुलोम विलोम पनि गर्न सक्नुहुन्छ अनुलोम विलोम पनि एकदमै इम्पोर्टेन्ट छ यसरी विष्णु मुद्रा र चिन मुद्रामा बसेर बिस्तारै यसलाई पनि तपाईँहरूले 5 मिनटसम्म गर्न सक्नुहुन्छ सबभन्दा धेरै गर्ने भनेको कपाल भाँती हो कपाल भाँतीले पनि हामीले पेटलाई हटलाई सबैलाई सबैमा हामीले युज गर्न सकिन्छ त्यसै गरी प्राणायामहरू गर्दा अरू तपाईँहरूले बाह्य प्राणायाम गर्न सक्नुहुन्छ तर अलि बढी बिमारले चापेको छ हटको छ भने बाह्य प्राणायाम नगर्दा पनि हुन्छ तपाईँहरूले बाह्य प्राणायाम पनि गर्न सक्नुहुन्छ यसरी अब अर्को फेरि बाह्य प्राणायाम गर्न सक्नु भएन भने तपाईँहरूले अग्निसार गर्नुहोला यो एकदमै राम्रो छ अग्निसार त्यस्तरी अग्निसार गर्दा पनि सेम भित्र सास लिने त्यसपछि सास बाहिर फाल्ने र फालेर खाली गराइसकेपछि पेटलाई हल्लाउने पेट नसाउन सक्नुहुन्छ यो पनि अग्निसार नौली क्रिया नै गर्न सक्नुहुन्छ र अर्को भनेको अब्डोमिनल लकलाई अथवा अलि नगर्नु होला किन भन्दा यो चाहिँ अलि हट बिमारी भएकोलाई असर गर्न सक्छ तर स्ट्रङ गराउनको लागि हामीले गर्न पाइयो र अर्को कुरा फेरि तपाईँहरूले फेरि दिमागलाई काम राख्नको लागि शान्त गराउनको लागि खास हट भनेको स्ट्रेसले पनि बढी हुने गर्छ डिप्रेसनले त्यस कारणले भामरी प्राणायाम उद्गित प्राणायाम त्यसपछि घाँटीको लागि अथवा अरूको लागि गर्न पराउने उज्जै प्राणायाम अथवा नारी शुद्धि प्राणायाम यिनी सबै गर्न सक्छ सूर्यवेदी प्राणायाम तिनी सबै गर्न सक्नुहुन्छ तर स्पेसल्ली भनेको भास्त्रिका कपाल भाँती र अनुलोम विलोम त्यसपछि अहिले भनेको अग्निसार यिनीहरूलाई एकदमै ध्यान दिनुहोला र अर्को कुरा फेरि तपाईँहरूले के ख्याल गर्नुहोला भन्दा यो हटको बिमारहरूले के खान हुन्छ हुँदैन भन्ने कुरामा तपाईँले हटको बिमारीले चिल्ला पदार्थहरू ठ्याक्कै खाने छोडिदिनुहोस् नखानुहोस् है र अर्को कुरा फेरि टाइममा सुत्नुहोस् टाइममा उठ्नुहोस् त्यसपछि
हाम्रो हरिया सागपातहरू बढी खाने चाहिँ सबभन्दा हुने भनेको त्यही हो, हामीले हरिया सागपात खाइन्न जस्तै जहिले पनि. अब जस्तै मैले स्पेसली यो भिडियो किन फोकस गरेर बनाएको भन्दा, अबका अब हाम्रो नेपालमा यो दुर्गा लाग्दैछ अलि केही दिनपछि, दुर्गा लागिसकेपछि मासु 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 प्रत्येक दिन मासु हुन्छ सबैकोमा. यो चाहिँ मासुलाई छोडिदिनु चाहिँ हर्टको डिजिज जसको छ सबगर सबैले छोड्दा राम्रो, र सबै छोड्न नसके पनि तपाईँहरूले यो हर्टको डिजिजले तपाईँलाई रेड मिट त एकदमै दुश्मनै हो है, यो चाहिँ तपाईँले नखानुहोला. र अर्को कुरा, मसलेदार चिजहरू खानाहरू पनि धेरै मसला हालेको तेल हालेको तारेको यस्ता कुराहरू पनि नखानुहोला. र खानेकुरामा तपाईँहरूले बढी जसो भनेको फ्याट नभएका चिजहरू, हरियो सागपातहरू, त्यसपछि फलफुलहरू यिनीहरू खान सक्नुहुन्छ. र यसको मेडिसिनको लागि तपाईँहरूले सबभन्दा राम्रो बेस्ट भनेको यो धेरै रिसर्चहरूले पनि पब्लिस गरिसकेका छन् कि यो भनेको लौकाको जुस भनेको एकदमै राम्रो है हर्टको लागि, हर्ट डिजिजको लागि लौकाको जुस एकदमै इम्पोर्टेन्ट. र अर्को कुरा फेरि तपाईँहरूले सातवटा तुलसीका पत्ता, त्यसपछि फेरि सातवटा त्यो पुदिना पतेना हुन्छ नि हाम्रो पतेनाका पत्ता, र त्यसपछि तिन चारवटा काली मिर्च र सोँपहरू राखेर तपाईँले त्यो भने पनि एकदमै राम्रो छ, त्यसलाई पनि काढा बनाएर खान सक्नुहुन्छ. यसले पनि तपाईँहरूको हेल्थ हर्टको हेल्थलाई एकदम स्ट्रङ गराउँछ, राम्रो गराउँछ, बलियो गराउँछ. र अर्को कुरा, हर्टको लागि एकदमै भनेको साइकोलोजिकल्ली हामीले एकदम स्ट्रङ गराउनुपर्छ. जस्तै तपाईँलाई एक्जाम्पल मैले दिन्छु, जस्तै अहिले यो कोरोना भाइरस आइरहेको छ, कोरोना भाइरस आइरहेको बेलामा अथवा नेपालमा पनि फैलिएको छ, र जुन बेला पनि कोरोना भाइरसको न्युज हेर्ने अथवा सुत्ने बेलामा हेर्ने यतिवटा मरिसन हुँदा भने त्यतातिरबाट बन्द गरिदिनु चाहिँ तपाईँहरूले सब रिल्याक्सेसनतिर दिमागलाई, जस्तै आफूलाई चाहिने कुराहरू रिल्याक्सेसनका पढाइका कुराहरू त्यतातिर बढी ध्यान दिनुहोस्. त्यसपछि अर्को कुरा, फेरि शरीरलाई रेस्ट गर्नुहोस्, त्यसमा रेस्ट गर्ने भनेर सधैँ सुतेको सुते नगर्नुहोस्. त्यसपछि मर्निङमा बिहानमा उठेर तातो पानी खाने, त्यसपछि विभिन्न एक्सर्साइज योगाहरू गर्ने, त्यसपछि वाकहरू गर्ने, वाक पनि एकदमै राम्रो, जम्पिङ ज्याकहरू गर्ने, त्यसपछि स्किपिङ गर्ने अथवा स्विमिङ गर्ने, यिनी सबै भनेको ब्लड सर्कुलेसनहरू राम्रो भयो भने हाम्रो ऊ पनि के हुन्छ, स्ट्रङ हुन्छ. त्यस कारणले गर्दा योगा गर्नुहोस्, हर्टलाई एकदम स्ट्रङ बनाउनुहोस्. मैले फेरि हर्ट सम्बन्धी तिन चारवटा भिडियोहरू फेरि पछि कोलेस्ट्रल सम्बन्धी अथवा ब्लड प्रेसर सम्बन्धी अरू अरू पनि भिडियो बनाउने छु. मेरो भिडियोलाई हेर्दै जानुहोला, सल्लाह सुझाव गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु. हस्त, नमस्कार.